सो Xiaomi भर्खरै चाहिँ Poco M5 लन्च गरेको छ नेपालमा र यसको प्राइस सुरु हुन्छ 20500 बाट 4GB RAM भेरिएन्टको लागि। त्यसैगरी यसको 6GB RAM भेरिएन्टको लागि चाहिँ प्राइस रहेको छ 24500 र पोकोले चाहिँ यसपालि एउटा कुरामा चाहिँ एकदमै ध्यान दिएको छ त्यो हो परफर्मेन्स र यो फोन चाहिँ जुन यसको प्राइस छ स्टार्टिङ प्राइस 20500 त्यसको लागि यसको परफर्मेन्स अति नै इम्प्रेसिभ छ किनभने यसमा चाहिँ MediaTekको Helio G99 भन्ने चिपसेट युज गरेको छ हैन। हुन्छ नि अब यो फोन चाहिँ ओभरअलमै कस्तो छ त परफर्मेन्स त राम्रो छँदैछ यसको हैन। ओभरअलमा कस्तो छ यो भिडियोमा हेर्ने छौं र फर्स्टमा चाहिँ परफर्मेन्सको कुरा गरिहालौं। सो MediaTekको Helio G99 चिपसेट चाहिँ जुन यसमा युज गरेको छ त्यो चाहिँ G96 जुन चाहिँ पुरानो चिपसेट हो त्यसको चाहिँ इम्प्रुभड भर्जन हो र यसमा चाहिँ जुन CPU छ त्यसलाई चाहिँ हायर क्लक गरेको छ ओभरक्लक गरेको छ नत्र GPU र अरु कुरा चाहिँ सेम नै छ हैन। त्यसको साथसाथै यसमा चाहिँ के पनि छ भन्दाखेरि जुन Helio G96 चिपसेट थियो त्यो चाहिँ 12 न्यानोमिटरमा बनिएको थियो भने यो चाहिँ G99 चाहिँ 6 न्यानोमिटरमा बनेको छ। त्यसले गर्दाखेरि यो चाहिँ बडी इफिसिएन्ट पनि छ। सो ब्याट्री लाइफ पनि यसको चाहिँ राम्रो हुन्छ G96 चिपसेटको भन्दा हैन। र यसमा चाहिँ के छ भन्दाखेरि Poco M5 मा चाहिँ तपाईले 4GB RAM र 64GB स्टोरेज पाउनुहुन्छ एउटा कम्बिनेसन। अर्को भनेको चाहिँ 6GB RAM 128GB को स्टोरेज र स्टोरेज चाहिँ UFS 2.2 पाउनुहुन्छ। र के छ भन्दाखेरि G99 चिपसेटले गर्दाखेरि चाहिँ यसको परफर्मेन्स चाहिँ राम्रो भएको छ हैन। जुन G96 चिपसेट भएको फोनहरु भन्दा जस्तै Redmi Note 11 Pro मा नि हामीले चाहिँ G96 पाउँछौं। त्यसको भन्दा यसको परफर्मेन्स चाहिँ हामीले बेन्चमार्क नै हेर्ने हो भने हैन जस्तै AnTuTu 9 होस् हैन बेन्चमार्क यसको चाहिँ स्कोर्सहरु राम्रो छ। त्यसरी Geekbench 5 मा पनि यसको राम्रो छ हैन र जुन अर्को चाहिँ हामीले 3D Mark को छ वाइल्ड लाइफ त्यसमा हेर्न सक्छौं स्कोर्सहरु चाहिँ यसको बेन्चमार्क चाहिँ इम्प्रुभ भएर आएको छ G96 चिपसेट भन्दा। त्यसैगरी गेमिङमा हामीले PUBG स्मुथ अल्ट्रा सेटिंग्समा खेल्दाखेरि चाहिँ निकै स्मुथ चलिरहेको थियो हैन। एभरेज FPS चाहिँ हामीले 40 नै पाइरहेको थियौं। FPS ड्रप्स पनि नेग्लिजिबल नै थियो र स्टडर्सहरु थिएन। त्यस्तै HD हाई सेटिंग्समा खेल्दाखेरि चाहिँ हामीले 30 FPS पाइरहेको थियौं र यसमा पनि FPS ड्रप्सहरु चाहिँ नेग्लिजिबल नै थिए र स्टडर पनि थिएन। त्यसैगरी PUBG मोबाइल चाहिँ यसमा निकै राम्रो चल्छ। अब COD मोबाइल यसमा हामीले लो हाई मा धेरै स्मुथ चल्छ हैन। 59.3 एभरेज FPS थियो भने FPS ड्रप्स पनि खासै थिएन स्टडर्स पनि थिएन। र अब मिडियम हाई सेटिंग्समा खेल्दाखेरि चाहिँ एभरेज FPS पनि 59.3 नै थियो त्यति नै पाइरहेको थियौं र FPS ड्रप चाहिँ यसमा कुनै बेला हल्का नोटिस हुन्थ्यो तर यसले इफेक्ट चाहिँ गरेन। त्यसैगरी स्टडर पनि थिएन। सो त्यही हो यो फोनको जुन परफर्मेन्स छ यसको प्राइसको लागि चाहिँ निकै अट्र्याक्टिभ छ र यसको चाहिँ मेन फिचर पनि भन्दा पनि हुन्छ यसलाई चाहिँ। अब यो फोनको डिजाइनको कुरा गर्दाखेरि पनि हेर्दाखेरि नि यो फोन चाहिँ हुन्छ नि अलिकति स्टाइलिश देखिन्छ है। पछाडिपट्टिको जुन क्यामेराको डिजाइन देखेको छ क्यामेराको स्ल्याब चाहिँ पुरै हैन एउटा एन्डदेखि अर्को एन्डसम्म पुगेको छ हैन निकै राम्रो देखिन्छ। त्यसैगरी जुन यो पछाडिको फिनिश छ अब प्लास्टिक नै हो हैन तर जुन लेदर लाइक टेक्सचर दिएको छ हैन त्यो चाहिँ निकै राम्रो फिल हुन्छ कि यसमा। त्यसैगरी जुन यसको अब यो पछाडिको प्लास्टिक ब्याग छ त्यो चाहिँ हुन्छ नि मजाले फ्रेमसँगै एक्सटेन्ड हुन्छ र युनि बडी डिजाइन दिएको छ हैन। जस्ट ओभरअल राम्रो छ तर अगाडिपट्टि भने चाहिँ यसको जे छ हुन्छ नि यो पुरानो वाटर ड्रप नच दिएको छ त्यसले गर्दाखेरि चाहिँ त्यति अट्र्याक्टिभ हुँदैन। प्लस तलको चिन पनि अलिकति ठुलो नै छ हैन। अब यसमा पोर्ट्सहरुको कुरा गर्ने हो भने चाहिँ अब हामीले यो साइडमा भोल्युम त्यसैगरी पावर बटन र फिंगरप्रिन्ट सेन्सर भइहाल्यो र फिंगरप्रिन्ट सेन्सरमा मलाई एउटा चाहिँ के लाग्यो भन्दाखेरि अब यो चाहिँ यसरी हुन्छ नि छोएर मात्र हुँदैन यो चाहिँ प्रेस गर्नै पर्छ के अनलक्ड हुन्छ नि स्क्रिन अन छैन भने चाहिँ। त्यसरी तलपट्टि चाहिँ अब हामीले एउटा माइक पाउँछौं प्राइमरी USB टाइप सी भइहाल्यो र एउटा सिंगल स्पिकर दिएको छ यसमा र यतापट्टि अर्को साइडमा हामीले अब सिम स्लट भइहाल्यो प्लस डेडिकेटेड माइक्रो SD पनि छ। सो डुअल सिम स्लट प्लस एउटा चाहिँ माइक्रो SD र माथिपट्टि चाहिँ हेडफोन ज्याक र अर्को चाहिँ हामीले आयर ब्लास्टर पनि पाउँछ यसमा। अब त्यसैगरी यो फोन चाहिँ हेभी साइडमा नै छ हैन 201 ग्राम हो तर चलाउँदाखेरि हुन्छ नि त्यति फिल हुँदैन किनभने यसको वेट डिस्ट्रिब्युसन चाहिँ राम्रो छ के। सो हातमा सम्हाल्दाखेरि होस् अथवा हुन्छ नि चलाइराख्दाखेरि चाहिँ त्यति हेभी फिल हुँदैन। जस ओभरअल राम्रो छ यसको फुटप्रिन्ट चाहिँ अलि ठुलो छ हैन। सो एक हातमा चलाउन चाहिँ गाह्रो हुन्छ तर यसको डिजाइन ओभरअल राम्रो छ प्लस अगाडिपट्टि चाहिँ हामीले गोरा ग्लास 3 को प्रोटेक्सन पनि पाउँछौं यसमा। अब डिस्प्लेतिर लागौं र यसमा चाहिँ हामीले 6.58 इन्चको चाहिँ फुल HD प्यानल पाएको छौं। LCD प्यानल हो एमोलेड चाहिँ दिएको छैन हैन। त्यसैगरी यसमा चाहिँ हामीले 90 हर्ट्ज को रिफ्रेश रेट पनि पाउँछौं र यसमा चाहिँ हामीले के छ भन्दाखेरि 500 निट्स को म्याक्स ब्राइटनेस पाउँछौं। अब ब्राइटनेसको कुरा गर्दाखेरि चाहिँ हुन्छ नि बाहिर आउटडोर्समा घाम डाइरेक्ट घाममा हुँदाखेरि पनि मलाई चाहिँ के प्रब्लम भइरहेको थिएन हैन। जस मजाले चलाउन सकिन्छ त्यसो प्रब्लम केही पनि हुँदैन। त्यसरी कलर्स पनि राम्रो छ त्यति स्याचुरेटेड अथवा पपिङ देखिँदैन तर ठिकै छ भिडियोहरु युट्युबहरु हेर्नको लागि चाहिँ जस ठिकठाकै छ यसको डिस्प्ले हैन। त्यसैगरी यसमा चाहिँ हामीले वाइड बाइन L1 को सर्टिफिकेसन पाउँछौं। सो त्यसले गर्दाखेरि चाहिँ अब नेटफ्लिक्स तपाईले फुल HD मा हेर्न सक्नुहुन्छ है। सो त्यो पनि राम्रो भइहाल्यो। अब यसमा 90 हर्ट्ज रिफ्रेश रेट दिएको छ र तपाईले चाहिँ 90 अथवा 60 चाहिँ चुज गर्न सक्नुहुन्छ हैन कुन हाल्ने भनेर र 90 हर्ट्ज मा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै जस्तो 90 हर्ट्ज मै हुन्छ तर तपाईले जस्तो एप स्पेसिफिक हुन्छ
युट्युब चलाउँदाखेरि चाहिँ डाइरेक्ट 60 मा चल्छ त्यसैगरी इन्स्टाग्राम चलाउँदाखेरि चाहिँ 90 मै बसिरहेको हुन्छ हैन र कुनै एपमा चाहिँ मैले 30 हर्ट्जसम्म ड्रप भएको पनि पाएँ हैन एकैछिन चाहिँ 30 मा ड्रप हुन्छ कुनै एपमा चाहिँ सो ओभरअल स्मुथ छ यसको डिस्प्ले 90 हर्ट्ज भएको कारणले गर्दाखेरि हुन्छ नि अप्टिमाइजेसन निकै राम्रो गरेको छ प्लस 240 हर्ट्ज टच स्याम्पलिङ रेट भएको कारणले गर्दाखेरि पनि एकदम राम्रो फिल हुन्छ कि जुन त्यो हामीले इनपुट दिन्छौँ नि सो टच लेटेन्सी त्यति छैन राम्रो छ यसको डिस्प्लेको अप्टिमाइजेसन पनि अब क्यामेराजतिर जाँदाखेरि चाहिँ हामीले यसमा ट्रिपल क्यामेरा सेटअप पाउँछौँ पछाडिपट्टि हैन यसमा चाहिँ 50 मेगापिक्सलको चाहिँ स्यामसङको JN1 मेन सेन्सर दिएको छ त्यसैगरी 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर र 2 मेगापिक्सलको चाहिँ यसमा चाहिँ हामीले म्याक्रो सेन्सर पाउँछौँ हैन र अगाडिपट्टि चाहिँ 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ अब मेन फोटोज हुन्छ नि जुन मेन क्यामेराको कुरा गर्ने हो भने चाहिँ एभरेज छ एट बेस्ट हैन किन भन्दाखेरि फोटोजहरु त्यति शार्प देखिदैन है हल्का जुम गरेर हेर्ने हुन्छ त्यो ठ्याक्कै थाहा पाइन्छ कि शार्पनेस चाहिँ त्यति छैन भनेर त्यसैगरी कलर्सहरु पनि त्यति सारो पपिङ छैन ठिकठाक हुन्छ नि हल्का न्यूट्रल भन्दा अलिकति बेसी मात्र पपिङ देखिन्छ त्यसैगरी यसमा डाइनामिक रेन्ज पनि एभरेज नै छ किन भन्दाखेरि हाई डाइनामिक रेन्ज सिचुएसनहरु हुँदाखेरि चाहिँ के छ भन्दाखेरि लाइट बडी भएको एरियामा चाहिँ अलि बडी ओभर एक्सपोज गरिरहेको हुन्छ के धेरै जस्तो टाइममा चाहिँ हैन जस एभरेज नै छ भनौं अब त्यसैगरी यसको जुन पोर्ट्रेट फोटोजहरु यसले खिच्छ त्यो चाहिँ मलाई राम्रो लाग्यो है जुन एज डिरेक्सन छ र ब्लर ब्याकग्राउन्ड ब्लर छ राम्रो देखिन्छ हैन प्लस हुन्छ नि त्यो ब्याकग्राउन्ड पनि यसले डाइनामिक रेन्ज चाहिँ राम्रो राखिरहेको हुन्छ के सो त्यसले गर्दाखेरि चाहिँ राम्रो छ अब म्याक्रो फोटोजहरु चाहिँ त्यति राम्रो हुन्न 2 मेगापिक्सलको मात्र सेन्सर भएको कारणले गर्दाखेरि चाहिँ कन्ट्रास्ट राम्रो छैन प्लस डिटेल्स पनि राम्रो छैन त्यसैगरी अगाडिको 8 मेगापिक्सलको सेल्फी क्यामेराले चाहिँ राम्रै सेल्फिजहरु खिच्छ है किन भन्दाखेरि फोटोहरुको हुन्छ नि डिटेल्स राम्रै छ जो अब त्यस्तो एकदमै खतरा छैन हैन तर जुम गरेर हेर्दाखेरि पनि डिटेल्सहरु पुग्ने नै छ त्यसैगरी फेसको टोन पनि राम्रो देखिन्छ र धेरै जस्तो टाइम चाहिँ त्यसले जुन ब्याकग्राउन्डको डिटेल्सहरु हुन्छ त्यो पनि प्रिजर्भ नै गर्छ कुनै बेला चाहिँ अलिकति वास्ट आउट हुन्छ हैन ब्याकग्राउन्ड पनि तर इट्स फाइन अब भिडियोको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले म्याक्सिमम 1080p 30 fps सम्म मात्र खिच्न सक्छौं र भिडियोमा चाहिँ डिटेल पुग्दैन है ठ्याक्क त्यो नोइजी देखिन्छ फुटेजहरु लाइट भएको बेलामा पनि त्यसैगरी अब जुन स्टेबलाइजेसन छ त्यो पनि राम्रो हुन्न हैन जस कलर पनि अलिकति बडी पपिङ भइदिएको चाहिँ भिडियो चाहिँ अझै राम्रो देखिन्थ्यो होला अब ब्याट्री चाहिँ यसमा 5000 mAh को दिएको छ हैन र यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईले 6 देखि 7 घण्टाको स्क्रिन अन टाइम चाहिँ मजाले पाउन सक्नुहुन्छ हुन्छ नि हल्का गेमिङ गर्दाखेरि त्यसैगरी धेरै जस्तो अब सोशल मिडिया र युट्युब चलाउने हो भने चाहिँ मेरो केसमा चाहिँ त्यस्तो भइरहेको थियो 6 देखि 7 घण्टाको स्क्रिन अन टाइम पाउन सकिन्छ जुन भनेको चाहिँ निकै राम्रो नै हो हैन त्यसैगरी अब यसमा चाहिँ के छ भन्दाखेरि तपाई लाइट युजर हुनुहुन्छ भने चाहिँ झन्डै 2 दिन पनि पुग्न सकिन्छ यसको ब्याट्री लाइफ चाहिँ सो त्यो अप्टिमाइज छ यसको ब्याट्री पनि तर चार्जिङको केसमा चाहिँ के छ भन्दाखेरि 22.5 वाटको चार्जर आउँछ बक्समा तर यसले चाहिँ म्याक्सिमम 18 वाट चार्जिङ मात्र सपोर्ट गर्छ हैन र फुल चार्ज हुन चाहिँ झन्डै ठ्याक्कै 2 घण्टा नै लाग्छ फुल चार्ज हुन चाहिँ त्यसैगरी यसमा स्पिकर चाहिँ अब सिंगल डाउन फायरिङ स्पिकर हो र एभरेज मात्र छ यसको स्पिकर त्यति राम्रो छैन किन भन्दाखेरि चाहिँ लाउडनेस ठिकै छ हैन तर म्याक्सिमम भोल्युममा सुन्दाखेरि चाहिँ त्यो डिस्टर्ब हुन्छ र साउन्ड इरिटेटिङ सुनिन्छ हैन सो त्यही हो है जस अब बजेट फोन्सहरुमा हामीले यस्तै खाली स्पिकर नै पाउँछौं त्यसैगरी अब यसमा ओएस चाहिँ हामीले एन्ड्रोइड 12 आउट अफ द बक्स चाहिँ पाउँछौं MIUI 13 भइहाल्यो अब के छ भन्दाखेरि त्यस्तो नयाँ कुरा केही पनि छैन हैन अब त्यो जुन स्प्लिट स्टाइल नोटिफिकेसन सेन्टर छ अथवा कन्ट्रोल सेन्टर भनौं न त्यो पहिला देखि नै थियो हैन अब यसमा कस्टमाइजेसनको अप्सन्सहरु जुन चाहिँ अरु एन्ड्रोइड 12 फोन्सहरुमा हामीले स्यामसङ अथवा पिक्सलहरुमा पाउँछौं जुन एक्सेन्ट कलर चेन्ज गर्ने हुन्छ नि त्यसैगरी अब वालपेपर चेन्ज गरेको अनुसार चाहिँ एक्सेन्ट कलर राख्ने त्यस्तो फिचरहरु चाहिँ यसमा अझै पनि मिसिङ छ सो मेबी Xiaomi ले चाहिँ पछि चाहिँ यस्तो फिचर्सहरु चाहिँ एड गर्न पर्ने चाहिँ देख्छु मैले हैन किन कस्टमाइजेसन अप्सन चाहिँ त्यति हुन्छ नि त्यति भेराइटीको छैन यसमा है अब अरु कुरा त ठिकै छ ब्लोटर्सहरु खासै त्यस्तो धेरै छैन ठिकठाकै छ र अप्टिमाइजेसन चाहिँ मलाई राम्रो लाग्यो यो फोनमा चाहिँ सो 20500 मा चाहिँ तपाईलाई हुन्छ नि एकदमै खतरा परफर्मेन्स दिने फोन चाहिरहेको छ भने चाहिँ Poco M5 यही फोन नै किन्न पर्ने हुन्छ है किन भन्दाखेरि यसको प्राइस टु परफर्मेन्स चाहिँ अति नै राम्रो छ जुन यो प्राइसमा G99 चिपसेट दिइरहेको छ यसको त्यसले गर्दाखेरि चाहिँ परफर्मेन्स निकै राम्रो छ हैन अब अरु कुराहरुमा नि यसले त्यस्तो खासै सैक्रिफाइस गरेको छैन क्यामेरा बाहेक हैन किनभने क्यामेरामा राम्रो सेन्सर दिएको छ तर हुन्छ नि क्यामेरा चाहिँ अझ इम्प्रुभ हुनुपर्ने हो प्लस अल्ट्रा वाइड क्यामेरा मिसिङ छ जुन चाहिँ हामीले यो प्राइस पोइन्टमा अरु फोन्सहरुमा पनि पाउँछौं है सो त्यो एउटा कुरा चाहिँ भयो न त यसको जुन डिस्प्ले छ त्यो पनि राम्रो छ अप्टिमाइजेसन ओएस को अप्टिमाइजेसन पनि यसमा चाहिँ राम्रै भेटे मैले हैन त्यस्तो बक्सहरु छैन अथवा हुन्छ नि जुन डिस्प्लेमा हामीले इनपुट ल्यागहरु भेट्ने अथवा त्यस्तो रिफ्रेश रेटको अप्टिमाइजेसन पनि राम्रै छ सो ओभरअलमा यो फोन निकै राम्रो छ तर तपाईलाई हुन्छ नि यो प्राइसमा चाहिँ बेस्ट क्यामेरा चाहिएको छ भने चाहिँ अरु फोन्स हेर्न पर्ने हुन्छ तर यसको परफर्मेन्स चाहिँ भेरी इम्प्रेसिभ सो यो भिडियोमा चाहिँ यति नै राउलाइमा लाइक गर्नुस् र शेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँको त्यो बेल आइकनमा थिच्नुहोला फर नोटिफिकेशन्स until next time namaste